जे भए पनि रवि लामिछानेको थालमा घिउ भात छ, लड्डू छन्, मासु छ, उहाँलाई जे इच्छा लाग्छ त्यो खानुहुन्छ। बरु एउटैलाई दिदिनुहोस् के, जे जस्तो हुन्छ एउटैलाई दिदिनुहोस्। यो टुक्रा टाक्री चाहिँ जनतालाई नगरिदिन पनि म अनुरोध गर्छु। होइन, हामी नहुँला केही फरक पर्दैन, के गीत गाएर खाउँला, कविता लेखेर खाउँला, होइन सङ्गीत गरेर खाउँला, फिल्म खेलाएर खाउँला, हलो जोतेर खाउँला, तर राजनीतिका नाममा देशलाई बन्धक बनाउने यो जुन प्रवृत्ति भयो नि राम्रो चाहिँ भएन। के एउटैलाई दिदिनुहोस् बरु, जेसुकै हुन्छ हुन्छ। हामी साना छौँ, पट्टुले दुई चार शब्द त बोल्छ तर सबै भाषा बोल्न सक्दैन। बेलुकी शुद्ध नागरिक उन्मुक्ति पार्टी सरकारमै भएको गरी बिस्तारमा सुतिएको थियो, उठ्दा त गठबन्धन फेरि सकिएछ, समीकरण फेरि सकिएछ। त्यस कारणले गर्दाखेरि हामी त झल्यास्व भयौँ। वार्तालाप सबै पक्षबाट चलिराखेको छ तर बार्गेनिङ होइन। हामी हाम्रा मुद्दालाई स्थापित गर्नु हाम्रो प्रथम नैतिक दायित्व हो। कथम कदाचित हाम्रा कारणले राज्यलाई क्षति नपुगोस्, राज्यलाई आघात नहोस् भनेर हामीले राज्यमा सहभागिता जनाएका हौँ, नभए जनताको व्यापक असन्तुष्टि छ। अहिलेको यो राजनीतिक जालझेलका कारण पनि जनताहरू व्यापक असन्तुष्ट हुनुहुन्छ। सामाजिक सञ्जालमा हेर्नुहोस्, यति गाली गरिराख्नु भएको छ, यति गाली गरिराख्नु भएको छ, तर पनि हामी सत्ताको खेलको लागि राम राम, दुई दुना चार, चार दुना आठ, आठ चौको 32 भनिराखेका छौँ। यो चाहिँ अति दुःख लाग्दो कुरा हो। त्यस कारणले धेरै गाली नखाम, अब थोरै थोरै यसो माया पनि पाम भन्ने अपेक्षा छ। यसै कारण जनताका समस्याहरू पनि जताततै छन्। राति सुत्दाखेरि एउटा बेडमा सुतिरहेको हुन्छु, भोलि बिहान अर्कै बेडमा पुगेको हुन्छु भन्ने अभिव्यक्ति आयो। त्यही दुईवटा प्रदेशबाट एउटा प्रदेशको मुख्यमन्त्री लिएर तपाईँ मुख्यमन्त्री बन्नुभयो, तपाईँको पार्टीका कुनै नेता मुख्यमन्त्री बन्नुभयो भने त्यसरी नै राति एउटा बेडमा सुतेको व्यक्ति भोलि बिहान फेरि अर्को बेडमा पुग्दाखेरि जनताको इच्छा, आकाङ्क्षा र अपेक्षा चाहिँ कहाँ पुग्छ होला? जेलमा राजनीतिक घोषणापत्र लेख्दा म थिइनँ, केवल मेरो कलम मात्रै थियो। तर पहिलो चुनावी घोषणापत्रमा मैले लेखेको थिएँ जनसंविधान सहितको मुलुक बनाउने प्रतिबद्धता। अहिले पनि त्यही प्रतिबद्धताका साथ हामी लागि परेका छौँ। म स्वयं रेशम चौधरी चाहन्छु यो देशमा एउटा यस्तो शासकको अवस्था जन्म होस् जसले रेशम चौधरीको पनि कान निमोठेर हलो जोत्न पठाओस्, बाटो बनाउन पठाओस् र यो देशको विकास गर्न सकोस्। गर्न सक्छौँ सक्दैनौँ हामीलाई केही थाहा छैन, तर गर्न सक्छौँ। तर यहाँ गर्न सक्ने कुराहरू अरूलाई दिइन्छ। कर्णालीलाई 50 वर्षसम्म आत्मा आफ्नो हातको पौरखले बङ्ग्याएर सिँचाइ गर्ने हात मैले माननीय लालवीर चौधरी, जो चौधरी हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो होला यो पत्रकार सम्मेलनमा, उहाँलाई देखेँ। तपाईँ समक्ष एउटा उदाहरण भन्न चाहन्छु। 2050 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला कर्णाली पुलको उद्घाटन गर्न जानुभएको थियो। केही सिडिओ, केही सुरक्षाकर्मी लगायत र केही पार्टीका साथीहरूसँग उहाँ उद्घाटन गर्दै हुनुहुन्थ्यो र तलपट्टि 50,000 थारूहरूले कर्णालीको ढुङ्गा किनारा लगाएर खेतमा सिँचाइ गर्ने बाटो कुलो लगाउँदै थिए। गिरिजाप्रसादजीले भन्नुभयो, ओहो यत्रो जनतालाई किन दुःख दिएको? अनि सिडिओ साहबले डराइ डराइ भन्नुभयो, होइन हजुर, उहाँहरू त कुलो खन्न आउनु भएको भनेर भन्नुभयो। गिरिजाप्रसाद कोइरालाजी आफै तल उर्लेर कुलो खन्ने किसानहरूलाई धन्यवाद दिनुभयो। हामी अल्छी भयौँ, हामीलाई परिबन्धले अल्छी बनायो। हामी समुदायमा आधारित समाजवाद सिद्धान्त प्रतिपादन गर्न चाहन्छौँ। नागरिक उन्मुक्ति पार्टीले भौगोलिक सांस्कृतिक पहिचान सहितको संहिता र समुदायमा आधारित समाजवादको सिद्धान्त बोकेको छ। हामीले हाम्रो देश बनाउने श्रम हामीले आफैले गर्नुपर्छ भनेर हाम्रो पार्टी लागि परेको छ। हामी चाहन्छौँ यो बाटोमा अरबौँको बजेट छ, ठेकेदारले ठेक्का बोल्छ, आधा रुपियाँ लगेर गायब हुन्छ, सरकारलाई थुनौ थुनौ भन्दा कसले खान्छ। यस्तो अवस्था नहोस्। यी बाटाघाटा हाम्रा बेरोजगार युवाहरूले बनाउनु पर्छ। यहाँको शिक्षा नीति देशमा लागू हुने शिक्षा नीति हुनुपर्छ। यहाँको अर्थनीति युवाहरूलाई स्वरोजगार दिलाउने हुनुपर्छ। हामी हेर्नुहोस् न, मैले के भन्ने,
देश बनाउने भिजन छ सबै तपाईँको अगाडि भनेर मात्रै पनि सकिँदैन। ऊ त्यो विदेशी प्लास्टिक कुर्सीमा नबस्या भए पनि त हुन्थ्यो नि। अलि नभई नहुने आवश्यकताका सामानभन्दा बढी अर्को नगर्या भए नि हुन्थ्यो नि। दुःखका साथ म भन्दैछु, हिजोका दिनमा एउटा सहसचिवले गरेको सम्झौताका कारण आज हामी सम्पूर्ण नेपाली जनताहरूले दुःख पाउँदैछौँ। यो अवस्थाको अन्त्य गरिनु पर्दछ, हामी यही चाहन्छौँ। हामी जाउँला केही फरक पर्दैन, तर हामी यो दम्बका साथ जान्छौँ। ए नेपाली हो, देश बनाऊ। देश कसरी बनाऊ? आउनुहोस् न त, कुटो कोदालै खनेर बनाऊ। पहाड रित्तिसक्यो, हिमाल सिद्धिसक्यो, अँ मतलब छैन, राजनीतिक जाल जेल हुँदैछ। त्यसकारणले हामी चाहन्छौँ यो पौरखी हातले बनाउने परिकल्पना मात्रै गरोस्, यो पौरखी हातका पाखुराहरू त्यत्तिकै सडेर नजाउन्, यो पौरखले हामी मुलुक बनाउन पाऊँ, यही आशा अपेक्षा भरोसा छ। व्यक्तिका परिवारको कुरा तपाईँ गर्नुभयो, व्यक्तिका परिवारलाई न्याय दिनका निमित्त विगतदेखि वर्तमानसम्म हामी प्रतिबद्ध छौँ। र अझ हामी भन्न चाहन्छौँ, टिकापुर विद्रोहमा, राम्रो प्रश्न सोध्नुभयो चेलीबेटीले, टिकापुर विद्रोहमा थारू बदनामित मात्रै भए, थारूलाई हत्याराको लोगो मात्रै लगाइयो, थारूको निवेदन यो राज्यले किन स्वीकार गरेन? त्यही निर्वाचन आयोगले रेशमलाल चौधरीको उम्मेदवारी अख्तियारबाट, के अरे, मन्जुरीनामाबाट स्वीकार गर्यो र त्यही अख्तियारी मन्जुरीनामाबाट प्रमाणपत्र दिएन। रेशम चौधरीले भारतको प्रवास, भारतबाट प्रवासबाट गिडगिडायो, मेरो लागि अब न्यायालय छ, प्रमाणपत्र पाऊँ। न्यायालयले पनि मेरो मुद्दाले दरपिट गरिदियो। त्यसकारणले त्यो होइन, टिकापुर घटनाबाट प्रताडित, टिकापुर घटनाबाट पीडित सयौँ बुवा आमाहरूको कानको जाली फुटेको छ, सयौँ चेलीबेटीमाथि हिंसा भएको छ र सयौँमाथि झुटा मुद्दा लागेको छ। र त्यति मात्र होइन, सुरक्षाकर्मीका परिवारले पनि न्याय पाउनुपर्छ, न्याय दिने तरिका हुन्छ, त्यसको शोचनीय र त्यसको निदान राज्यले गर्नुपर्छ। र ती परिवार सहित हामी सम्पूर्ण सुदूरपश्चिम मध्यपश्चिम देशको चाहिँ जो अभिभारा बोक्ने भएको नाताले सबैलाई न्याय दिलाउन चाहन्छौँ। सकौँला नसकौँला चेलीबेटी यसै त हो, कसैका सुनका सिक्री कसैका पोद्या नै, कसैका बासमती चामल कसैका कोद्या नै। यहाँ प्रसङ्ग फरक छ चेलीबेटी, यो नजरले यही भन्छ, झिक्क मैले गोरा देख्याँ, झिक्क मैले काला देख्याँ, जयका भित्त सबै कालो उहीकै गोरो छाला देख्याँ। हिजो अक्कै थियो चेली, आज अक्कै छ, बाछा कि अक्को हुँदो छ, छकाल अक्कै हुँदो छ। मैले कामना गरेँ, राजनीतिक भविष्यको कामना गर्नुको अर्थ त होला नि त, मैले त विरोध गरेका छैन, हामीले हाम्रो पार्टीले त पर्खर नीतिको मात्रै अवलम्बन गरेका छ, होइन पर्खर हेरेको मात्रै नीति अवलम्बन गरेका छ नि त। माधव नेपालजी सरकारमा जाने निर्णय त गर्नुभयो, क्या भएर गर्नुभयो? हामीले त सोध्छ मैले उहाँको स्वास्थ्य लाभ र राजनीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना मात्रै गरेको हुँ, जन्मदिनका कारणले जन्मदिनको शुभकामना दिनुपर्छ। लाग्यो, धन्यवाद धन्यवाद धन्यवाद। होइन, गजबको प्रश्न सोध्नुभयो। हामीले भनेका थियौँ नागरिक उन्मुक्ति पार्टीलाई मात्रै यस्तो होला, त्यस्तो होइन, निर्वाचन आयोगको पनि आफ्नो प्रक्रिया हुन्छ। हामी सबैजना थियौँ, निर्वाचन आयुक्तले, प्रमुख निर्वाचन आयुक्तले भन्नुभयो ठुलो पार्टीको एक वर्षदेखि अध्यावधिक भएको छैन, उहाँहरूको प्रक्रिया हुन्छ, पद्धति हुन्छ, कतिपय कुराहरू विधानमा मिलेका नमिलेका कुराहरू हेर्नुहुन्छ उहाँहरूले, त्यसका लागि उहाँहरूले थप समयका निमित्त
फेरि महाधिवेशनबाट आएका सम्पूर्ण प्रतिनिधिको विवरण हेर्नुपर्ने हुन्छ, क्रियाशील सदस्यतादेखि लिएर असली नागरिकतासम्म छानबिन गर्नुपर्ने हुन्छ, त्यो छानबिनको प्रक्रियामा छ। एक अर्को कुरो, टिकापुरको घटनाबाट तिनै तहबाट चाहिँ हिजो मलाई जुन सजाय दियो त्यो उहाँको कुरो हो, सम्मानित न्यायालयको फैसलामाथि मैले केही बोल्नु पर्दैन। तर मैले जेलमै गीत लेखेका थिएँ, कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौँ पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि, श्रीमान न्याय देऊ हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन बापतमा राजनैतिक निरूपण न्याय निरूपणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्र महामहिम राष्ट्रपति रामचन्द्र पौडेलजीलाई, नागरिक उन्मुक्ति पार्टी र म मेरा परिवार र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले जसका कारण म लगायत सम्पूर्ण राजबन्दीको रिहा गरिदिनु भयो, धन्यवाद। कपाल कन्याएर भनौँ, मुस्कुराएर भनौँ कि स्पष्ट भनिदिनुहोस् न, यो यो हलो अड्किरहेछ नि, के हुन्छ वा के हुनुपर्ने हो, तपाईँको धारणा के हो? मैले त अलिअलि आशीर्वादको नजिक नजिक पो देखाएको छु त होइन, अब कताबाटको आशीर्वाद मलाई नभन्नुहोस् है। जे भए पनि रवि लामी छानेको थालमा घिउ भात छ, लड्डु छन्, मासु छ, उहाँलाई जे इच्छा लाग्छ त्यो खानुहुन्छ। जनताले एकपटक आँखा चिम्लेर बरु एउटैलाई दिइदिनुहोस् के, जे जस्तो हुन्छ एउटैलाई दिइदिनुहोस्। तेस्रो पार्टीले यो टुक्रा टाक्री चाहिँ जनतालाई नगरिदिन पनि म अनुरोध गर्छु होइन, हामी नहुँला केही फरक पर्दैन, के गीत गाएर खाउँला, कविता लेखेर खाउँला, होइन सङ्गीत गरेर खाउँला, फिल्म खेलाएर खाउँला, हलो जोतेर खाउँला, तर राजनीतिक नाममा देशलाई बन्धक बनाउने यो जुन प्रवृत्ति भयो नि राम्रो चाहिँ भएन के, एउटैलाई दिइदिनुहोस् बरु जेसुकै हुन्छ हुन्छ। गजबको छ, त्यस कारणले भने गजबको छ। अब 4 बजे चिया खान बोलाउनु भएको छ, अब तपाईँहरू पनि उतै लाग्नुहोस् होइन, त्यहाँ म मात्रै हुने छैन, त्यहाँ धेरै दलका साथीहरू आउँदै हुनुहुन्छ। अब मैले कुरा खोलिदिएँ भने मलाई गाली गर्नुहोला, कुरा खोल्न त पाइएन, कुरो यति मात्रै हो, 4 बजे चिया खान म बुढा नीलकण्ठ जाँदैछु, तपाईँहरूलाई पनि निम्तो छ। 5-7 वटा दल होला, तर त्यहाँ जाँदैमा सहमति गर्न चाहिँ गएको होइन है, शेरबहादुरजीले चिया खान बोलाउनु भयो, शेरबहादुरजीको चिया चाहिँ किन नखाइदिने भन्ने चाहिँ हो, होइन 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 त्यसो नभन्नुहोस्, यता र उता नै हामी बार्गेनिङ गर्दैनौँ, जे होला होला होइन, चिया खानु पायो, धन्यवाद धन्यवाद, हस् नमस्कार। संसद भवनबाट फोन आएको थियो, त्यो पक्ष र विपक्ष र प्रतिपक्षमा कता बस्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो, हामीले विपक्षको बेन्चमा बस्छौँ भनेका छौँ, अच्छा बेला आएको छ, अच्छा प्रश्न सोध्नु भएको छ, जरुर त्यो कुर्सीमा हामी आसीन हुन्छौँ, कता हुन्छौँ थाहा छैन, तर तराईको मुख्यमन्त्रीको कुर्सीहरूमा एउटा न एउटा कुर्सीमा यो भूमिपुत्रको अनुहार खिलखिलाएको तपाईँले केही दिनमै देख्न सक्नुहुनेछ। लुम्बिनी र सुदूरपश्चिमको दाबी हो, लुम्बिनी र सुदूरपश्चिममा नै हाम्रो सङ्ख्या निर्णायक छ, तपाईँले अहिले हेरिसक्नु भयो होला, तपाईँले नै छापेको समाचारमा आउँदैछ, त्यो मध्ये एउटा लिन्छौँ हामी केही दिनमै निर्वाचनबाट 900 जना स्थानीय जनप्रतिनिधि, 4 वटा पालिका, त्यसै गरी त्यस पछाडि मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले सङ्घमा 4 वटा र प्रदेशमा 12 वटा गरी हामीले 16 वटा सांसदहरूलाई पाएका छौँ। यसका निमित्त सबभन्दा पहिले हामीले हाम्रा सम्पूर्ण मतदाताहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र त्यस पछाडि बनेको 2टै गठबन्धन सरकारमा
नागरिक उन्मुक्ति पार्टीले आफ्नो सहभागिता जनाएको थियो र यसभन्दा अगाडि रहेको गठबन्धनको सरकार प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारमा हामी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्हालेर बसेका थियौँ। यसका निमित्त गठबन्धन सरकारको नेतृत्व गर्नुभएका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई भूमि व्यवस्था मन्त्रालय प्रदान गर्नुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अहिले गठबन्धनको सरकार परिवर्तन भएको छ, नयाँ सत्ता समीकरणको सुरुवातमा काङ्ग्रेस बाहिरिएर एमालेको आगमन भएको छ। यो सरकारको सम्बन्धमा तपाईँहरूले हामीलाई आज यही सरकारको सम्बन्धमा हामीले तपाईँहरू समक्षै पत्रकार सम्मेलन गरेका हौँ र नागरिक उन्मुक्ति पार्टीले धेरै विचार विमर्श गर्यो। हामी अत्यन्त सङ्घर्षबाट उदाएका पार्टी हौँ। यो पार्टीको गर्भाधान प्रवासमा भयो, जेलमा यसको जन्म भयो र जेलमा जन्मिएको बच्चो अहिले ताते ताते गर्दैछ। हामी आफैले आफैलाई भन्छौँ कि अहिले हामी कृष्णको जस्तो गोठालो भएका छौँ। जसै गरी कृष्ण हिजो द्वापर युगमा जेलमा जन्मिएर जेलको मझेरीमा र आँगनमा खेल्थे, त्यसै गरी हामी जेलमा जन्मिएको पार्टी अहिले सिंहदरबारको आँगनमा केवल खेली मात्रै राखेका छौँ। दौडिने कुद्ने र आकाश साम्ने अवस्था भइसकेको छैन। त्यसकारणले हामीले सम्झ्यौँ कि अबको यो सत्ता गठबन्धनको सरकारमा हामीले धेरै विचार विमर्श गरेर विवेक पुर्याएर मात्रै सहभागी हुनुपर्छ। हामीले हामीभन्दा ठुला दलहरूलाई निहाल्यौँ, एकीकृत समाजवादी, जनता समाजवादी, जनमत पार्टी, नेपाली काङ्ग्रेस, सबै पार्टीहरूको अवस्था हेऱ्यौँ। यसो हेर्दा हामीलाई लाग्यो हामी त थोरै सानो पार्टी, जम्मा सङ्घमा चारजना मात्रै सांसद, प्रदेशमा मधेश प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश गरेर जम्मा 12 मात्रै प्रदेश सांसद। त्यसकारणले हामी पर्खिन्छौँ। हामी नाइके भएर खोलामा हाम फालिसक्ने अवस्था भएको छैन, हामीले खोलाको गहिराइ मापन गर्न सक्ने बेला भएको छैन। हामीले सम्झ्यौँ यो भेलमा कुद्यौँ भने कतै हामी डुबी पो हाल्छौँ कि कतै भेलले बगाई पो हाल्छ कि। त्यसकारण हामीले सम्झ्यौँ हाम्रा अगुवाहरू ठुला दल हुन्, यिनले के निर्णय गर्छन् यिनी हाम फाल्यो भने हानौँला। त्यसकारणले आजको पत्रकार सम्मेलन मार्फत हामी भन्न चाहन्छौँ तपाईँहरूलाई, नागरिक उन्मुक्ति पार्टीले यही निर्णयका लागि सङ्घ र प्रदेशका सांसदहरू र नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको बैठक 2 दिनदेखि आफ्नो पार्टीको केन्द्रीय कार्यालय अनामनगरमा सुचारु राखेको थियो र त्यहाँबाट 2 दिनको बैठकबाट निर्णय गरेर भर्खर मात्रै सम्पन्न भयो। हाम्रो करिब 1:30 बजे सम्पन्न बैठकले हामीले करिब 7 निर्णय गरेका छौँ। त्यो मध्ये एउटा निर्णय हो यो अब आउने सरकारलाई पर्ख र हेरको अवस्थामा राख्ने। 2 अत्यन्त महत्त्वपूर्ण कुरा, आज नेपाली राजनीतिक इतिहासमा अत्यन्त बलवान, अत्यन्त उतार चढाव, जेलनेल झेल्नुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जन्मदिन, उहाँको जन्मदिन र सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ र उहाँको राजनीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। भाषा आफै बुझ्नुहोला। 3, हामीले यस गठबन्धन सरकारमा सहभागी हुनका लागि, सहभागी छलफल गर्नका लागि र आउने उत्पन्न हुने निर्णयका लागि सम्पूर्ण अधिकारको प्रत्याउजन म संस्थापक संरक्षक र वर्तमान नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रेशम चौधरीलाई दिएकोमा मेरो पार्टी नागरिक उन्मुक्ति पार्टीलाई, केन्द्रीय सदस्यहरूलाई र सांसदहरूलाई, प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब म पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र नागरिक उन्मुक्ति पार्टीका हाम्रा सांसद पदाधिकारीहरू
लगायत हाम्रो पार्टीको तर्फबाट हाम्रा पत्रकार मित्रहरूलाई कुनै जिज्ञासा भए हामीलाई सोध्नुस् र त्यसको समाधानको निमित्त उत्तरोत्तरका निमित्त म मञ्चमा उभिएको उद्घोष गर्न चाहन्छु। अब सबै पार्टीले निर्णय गरे पनि हामीले भित्रभित्र बुझ्दैछौँ र एउटा राजनीतिक दलको प्रमुख व्यक्ति भएको नाताले मदानी मत्थी रहेको छ, कसैका पनि मदानीबाट घिउ निस्किरहेको अवस्था छैन। तपाईँ आफै बुझ्नुहोस् कि आजभोलिको दुध बजरिया हुन्छ, बजरिया पाउडरको दुधले कति नौनी निस्किन्छ, कति घिउ निस्किन्छ, सबैजना अन्यलमा हुनुहुन्छ र यो अन्यलतालाई हामी अर्ग्यानिकहरूले हाम्रो नौनी र घिउ यति नै निस्कन्छ भनेर मापन गर्न सकेका छैनौँ। हाम्रो मुठीभरिको घिउ सबैलाई स्वादिलो होस् हामी यही चाहन्छौँ र हाम्रो पार्टीले निर्णय लिएला त्यो निर्णयाधिकार मलाई एउटा अध्यक्षलाई उहाँहरूले हाम्रो पार्टीले सुम्पिएको छ। त्यस कारणले गर्दाखेरि वर्तमान गठबन्धन सरकारले आफ्नो मताधिकारका निमित्त संसदमा आफ्नो निर्णयाधिकार प्राप्त गरिरहँदा त्यस बेला हामी कुन पक्षमा उभिने, कुन विपक्षमा उभिने भन्ने कुराको हामी निर्णय गरेका छौँ। तर भर्खरै मात्रै सम्पन्न हाम्रो केन्द्रीय समितिको बैठकले सम्पन्न भइरहँदा संसद भवनबाट फोन आएको थियो, त्यो पक्ष र विपक्ष र प्रतिपक्षमा कता बस्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो। हामीले विपक्षको बेन्चमा बस्छौँ भनेका छौँ, यति बुझ्नुहोस्। हामीले 2079 निर्वाचनमा हाम्रा मतदाताहरूको अपेक्षा दुईवटा थियो महत्त्वपूर्ण, एउटा यो देशमा तिनवटा, एउटा यो देशमा पहिचानसहितको सङ्घीयता स्थापित गर्ने र एउटा पहिचानसहितको प्रदेशको नामाकरण गरेरै छोड्ने, अर्को चाहिँ यो देशको यो पहिचानको प्रदेशमा एउटा गजबको आदिवासी जनजाति भूमिपुत्रको अनुहार खिलखिलाएको मुख्यमन्त्री भएर पदासीन भएको देख्ने एउटा ठुलो अभिलाषा थियो र तेस्रो अभिलाषा बिना कारण झुटा अभियोग लगाएर जेलमा थुनिएका राजबन्दीहरूको रिहाईको कारण थियो। त्योमध्ये दुईवटा माग पुरा भएको छ। नागरिक उन्मुक्ति पार्टीले अत्यन्त सङ्घर्षका बावजुद संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठको नेतृत्वले राजबन्दीहरूलाई रिहा गरेको छ, त्यो नेतृत्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एक अब अच्छा बेला आएको छ, अच्छा प्रश्न सोध्नु भएको छ, जरुर त्यो कुर्सीमा हामी आसीन हुन्छौँ। कता हुन्छौँ थाहा छैन, तर तराईको मुख्यमन्त्रीको कुर्सीहरूमा एउटा न एउटा कुर्सीमा यो भूमिपुत्रको अनुहार खिलखिलाएको तपाईँले केही दिनमै देख्न सक्नुहुनेछ। लुम्बिनी र सुदूरपश्चिमको दाबी हो, लुम्बिनी र सुदूरपश्चिममा नै हाम्रो सङ्ख्या निर्णायक छ। तपाईँले अहिले हेरिसक्नु भयो होला, तपाईँले नै छापेको समाचारमा आउँदैछ, त्यो मध्ये एउटा लिन्छौँ हामी केही दिनमै। हामीले बार्गेनिङ गरिराखेका छैनौँ, हामी बार्गेनिङ गर्ने हैसियतमा पनि छैनौँ, हामीले मात्रै हाम्रा अधिकार मागेका हौँ। पहिचानसहितको संहिता भने के हो त भन्नुहुन्छ भने पटक पटक हामीले आवाज उठायौँ, अरे वाह, म पनि पत्रकार हो, म चाहन्थेँ कहिलेकाहीँ त्यो कुरालाई नियालिरहेको हुन्थेँ, रिपोर्टिङ गरिरहेको हुन्थेँ। एउटो दुइटो थारूले झगडा गर्यो अनि दुइटाले थारूमा झगडा गर्दैछ बोल्दैछ, फैसला चाहिँ निजो अर्को भाषा बोल्ने मान्छेले गर्छ, त्यस्तो नहोस् भन्नका निमित्त त्यो भूमिपुत्रको एउटा नागरिक त्यो पहिचानको भाषा बोल्ने मान्छेले नेतृत्व गर्नुपर्छ भन्ने कुरालाई हामीले जहिले हृदयङ्गम गर्थ्यौँ। र लुम्बिनी प्रदेश, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशमा त्यो व्याप्त छ, नागरिक उन्मुक्ति पार्टीको जहाँ जरा थियो, त्यस कारणले हामी त्यही मध्येको एउटा प्रदेश दावाका साथ होइन, यो हाम्रो अधिकार हो, त्यो कुर्सीमा बस्न पाउने हाम्रो अधिकार हो, हामी बस्छौँ, बस्ने बेला आएको छ। धन्यवाद।